प्रथम गोर्खाली भिसी कुलबीर थापा मगरको जीवनी। भिक्टोरिया क्रस ब्रिटिस सम्मान प्रणालीको सर्वोच्च र सबैभन्दा प्रतिष्ठित सैनिक पुरस्कार हो। यो पुरस्कार युद्धमा सबैभन्दा धेरै बहादुरी प्रदर्शन गर्ने सैनिकले पाउने गर्दछन्। भिक्टोरिया क्रसलाई छोटकरीमा भिसी भनिन्छ। भिक्टोरिया क्रस पाउने सैनिकहरूको नामको अगाडि भिसी लेख्ने चलन छ। विकिपेडियामा भिक्टोरिया क्रसका बारेमा लेखिए अनुसार यसको स्थापना सन् 1856 जनवरी 29 भएको थियो र यसलाई सन् 1857 जुन 26 पहिलो पटक प्रदान गरिएको थियो। पहिलो पटक भिक्टोरिया क्रस पाउने व्यक्ति भने चार्ल्स डेभिस लुकास हुन्। गोर्खा बटालियनको तर्फबाट हालसम्ममा 13 जना ब्रिटिस गोर्खा आर्मीहरूले भिक्टोरिया क्रस पाएका छन्। सबैभन्दा पहिला भिक्टोरिया क्रस पाउने गोर्खा सैनिकमा कुलबीर थापा मगर हुन्। उनले प्रथम विश्वयुद्धमा उक्त सम्मान प्राप्त गरेका थिए। त्यस्तै सबैभन्दा कम उमेरमा भिक्टोरिया क्रस पाउने गोर्खाली हुन् करणबहादुर राणा। उनले भिक्टोरिया क्रस पाउँदा उनी मात्र 19 वर्षका थिए। भिसी उपाधि पाएका गोर्खालीहरूमध्ये रामबहादुर लिम्बू मात्रै जीवित छन्। मर्नेहरूमा सबैभन्दा लामो उमेर बाँचेका भिसी लक्ष्मण गुरुङ हुन्। उनी 92 वर्षको उमेरसम्म बाँचेका थिए। 13 जना गोर्खाली भिसीहरू मध्येमा 3 जनाको ज्यान युद्धमै गएको थियो। उनीहरूले मृत्युपछि भिक्टोरिया क्रस पाएका थिए, जसमा शेरबहादुर छेत्री, थामन गुरुङ र नेत्रबहादुर थापा हुन्। उनीहरू सन् 1944 दोस्रो विश्वयुद्धमा अलग अलग युद्धमा मारिएका थिए। भिक्टोरिया क्रसका बारेमा यति भूमिका बाँधिसकेपछि कुरा गरौँ प्रथम गोर्खाली भिसी कुलबीर थापाको बारेमा। हामीले योभन्दा पहिला भिसी पाउने गोर्खालीहरूका बारेमा एउटा सामग्री बनाएका थियौं। त्यो सामग्रीमा कुलबीर थापाको छुट्टै जीवनी प्रस्तुत गर्न हामीलाई साह्रै धेरै प्रतिक्रियाहरू आएका छन्। त्यसैले हामीले यो सामग्री तयार पारेका छौं। कृपया भिडियो हेरिसकेपछि अनिवार्य प्रतिक्रिया गरिदिनुहोला। कुलबीर थापा मगरको जन्म विक्रम सम्वत 1945 साल पुस 2 गते शनिबार भएको थियो। उनी हालको गण्डकी प्रदेश बागलुङ जिल्लाको निगालपानी भन्ने ठाउँमा जन्मिएका थिए। गाउँमा हलो जोत्नु पर्थ्यो। खेतबारीको काम भन्दा अरू खासै काम थिएन। मेहनत धेरै गर्नुपर्ने तर उपलब्धि खासै नहुने। युवाहरू गाउँबाट लुकेर भागेर लाहुर जान्थे। यस्तैमा बागलुङ जिल्लाको दुर्गम निगालपानीका कुलबीर थापा मगर पनि 10-12 दिन हिँडेर ब्रिटिस इस्ट इन्डिया कम्पनीको सम्पर्कमा कुनाघाट पुगे। उनको छातीमा नम्बर लेखियो 2129। माथि हामीले उल्लेख गरेको जन्ममिति उनले भर्ती हुँदा भर्नुपर्ने फारममा लेखिएको जन्ममिति हो। तर उनलाई आफ्नो जन्ममिति खासै थाहा थिएन। ब्रिटिसले रेकर्ड बुकमा लेखिदिएको जन्ममिति हो त्यो 15 डिसेम्बर 1888। त्यसपछि उनलाई खाकीको कपडा र बुटपट्टी दियो। तम्बुमा सुत्नु पर्थ्यो। मेस्टिन र चम्चा बोकी कुक हाउसमा लाइन लागेर खाना खानु पर्थ्यो। दिनदिनै जसो गोली हान्ने, खुकुरी चलाउने जस्ता दुश्मन मार्ने तौर तरिकाको अभ्यास गर्नु पर्थ्यो। किनकि त्यसबेला प्रथम युद्ध हुँदै थियो र साम्राज्यवादी ब्रिटिसले भारतीय भूमिमा गोर्खाली लगायत अन्य इन्डियन फौजलाई यसरी तयार गर्दै थियो। यसरी नै जहाँ जहाँ ब्रिटिसले कब्जा जमाएको थियो त्यहाँ त्यहाँ सेनाहरू भर्ती हुन्थे। कुलबीर थापा 26 वर्षका थिए। उनको पल्टन तेस्रो गोर्खा राइफल्स अन्य पल्टनहरूसित फ्रान्समा जर्मनहरू विरुद्ध लड्न पुग्यो। उनीहरूको पहिलो घमासान लडाईँ भयो फ्रान्सको लु भन्ने ठाउँको नुभे चापेलको युद्धमा। अग्लो ठाउँमा खाल्डो खनेर लुकी छिपी बसेको जर्मन फौजले कुलबीरको पल्टनमाथि एकैचोटि हमला गर्यो। पल्टनको ग्यास सेल ध्वस्त भयो। धुलो, धुवाँ र ग्यासले श्वास फेर्नै गाह्रो हुने अवस्था आयो। सबै कुरा अचानक भइरहेको थियो। सबैले मास्क लगाएर अघि बढ्नुपर्ने बाध्यता आयो। राम्रो डिफेन्स बनाएर बसेको जर्मनीलाई माथिबाट हमला गर्न त्यति गाह्रो थिएन। ब्रिटिस फौजका धेरै सिपाहीहरू मारिए, धेरै घाइते भए। कुलबीरलाई पनि गोली लाग्यो र उनी पनि सख्त घाइते भए। घाइते भए तापनि कुलबीर थापा अघि बढिरहे। उनी गोर्खाली हुन्। उनले ढाड देखाएर भाग्न जानेका थिएनन्। युद्ध हो सकेसम्म जित्नै पर्छ। युद्धका बेला निर्देशन पनि त्यही हुन्छ। सेकेन्डको समयले इतिहास बनाउँछ, इतिहास परिवर्तन गर्छ। कुलबीर थापा कि त मर्छु कि त मार्छुको अवस्थामा थिए। यस्तैमा उनले आफ्नै बटालियनको 1 जना सिपाहीलाई ढलेको अवस्थामा फेला पारे। ती थिए मेल्टन माउब्रेका लिसेस्टर शायर रेजिमेन्टका सिपाही 20 वर्षीय बिल केहटली। उनलाई काँधमा बोकेर कुलबीरले अलिक सुरक्षित ठाउँमा लगेर राखे।
युद्धमा हरेक सिपाहीलाई आपतकालीन प्राथमिक उपचार गर्नका लागि मलमपट्टी दिएको हुन्छ। उनले साथीको गोली लागेको चोटबाट रगत बग्न नदिन प्राथमिक उपचार गरिदिए अनि फेरि आफ्नो ज्यानको प्रवाह नगरी उनी युद्ध भइरहेको ठाउँतिर फर्के। जर्मन सिपाहीको इलाकामा 2 जना गोर्खा सैनिक घाइते भएर छटपटाइरहेका थिए। उनीहरूलाई पनि सुरक्षित ठाउँमा ल्याएर प्राथमिक उपचार गरे। यो सबै रातिको कुरा थियो। यति गर्दा गर्दै बिहान हुन लागेको थियो। उनले यसरी शत्रुसँग बराबर लड्दै र 3 जना सहयोद्धालाई सुरक्षित साथ ब्रिटिस फौजको इलाकामा उतारे। ती 3 जनामा 1 जना ब्रिटिस नागरिक थिए भने 2 जना गोर्खा आर्मी थिए। उनले आफ्नो ज्यानको बाजी लगाएर गरेको यस्तो साहसिक कार्यको उच्च प्रशंसा भयो। आफ्नो ज्यानको प्रवाह नगरी आफू पनि सख्त घाइते भएकै अवस्थामा दुश्मनकै इलाकामा गएर सहयोद्धाहरूलाई उद्धार गर्नु वास्तवमा दर्जनौं दुश्मन मार्नुभन्दा पनि ठूलो काम थियो। सन् 1915 25 सेप्टेम्बरका दिन उनले युद्धमा देखाएको यस प्रकारको साहसलाई उच्च सम्मान गर्दै ब्रिटिस सरकारले उनलाई भिक्टोरिया क्रस प्रदान गर्यो। सन् 1857बाट प्रदान गर्न सुरु गरिएको ब्रिटिस साम्राज्यको यो सर्वोच्च पदक गोर्खाली फौजलाई दिएको यो नै पहिलो थियो। पहिलोचोटि बहादुर गोर्खाली छोराको नाम लन्डन ग्याजेटमा सन् 18 नोभेम्बर 1915मा यसरी छापिएको थियो: 2129 राइफलम्यान कुलवीर थापा, 2 र 3 गोर्खा राइफल्स। दक्षिणी माउकिसाटमा जर्मन विरुद्धको युद्धमा सर्वोत्कृष्ट बहादुरी देखाए बापत सन् 25 सेप्टेम्बर 1915मा आफै घाइते भए तापनि आफ्नो ज्यान जोगाउने सल्लाह दिँदा पनि उनी 2 लेस्टरसायर पल्टनको घाइते सिपाहीहरूलाई जर्मनको ट्रेन्च पछाडि रात दिन कुरिबसे। 26 सेप्टेम्बरको बिहानी पख कुइरो लाग्दा दुश्मनको आँखा छलेर त्यो घाइते सिपाहीलाई उनले सुरक्षित ठाउँमा ल्याए। त्यसपछि उनले अरू 2 जना घाइते गोर्खाली सिपाहीलाई पनि सुरक्षित ठाउँमा ल्याए। त्यसपछि उज्यालो दिनमा दुश्मनको गोली बर्सँदै गर्दा पनि जोगिँदै त्यो घाइते ब्रिटिस सिपाहीलाई सुरक्षित ठाउँमा ल्याए। यिनै कुलवीर थापा मगर भिसीको त्यो बहादुरी निस्वार्थ सेवा भावको सम्मान जति गरे पनि कमै हुन्छ। उनी मात्र भिसी भने होइनन्। ब्रिटिस फौजमा 206 वर्ष योगदान गरिसक्दा 13 जना गोर्खालीहरू भिसी पदकबाट सम्मानित भइसकेका छन्। अन्य पदकहरू पाउने गोर्खालीहरू सयौं छन्। प्रथम गोर्खाली भिसी कुलवीर थापाको उच्च सम्मान गर्दै ब्रिटिस सरकारले कुलवीर थापाको फोटो राखी फर्स्ट क्लास हुलाक टिकट बनाएको छ। सम्भवतः विदेशी मुलुकले कुनै पनि नेपालीको नाममा हुलाक टिकट बनाएको यो नै पहिलो उदाहरण हो। हाल पनि बेलायतमा ठूलो संख्यामा गोर्खा सैनिकहरू छन्। बेलायतमा स्थायी रूपमै बसोबास गर्ने नेपालीहरूको संख्या पनि निकै ठूलो भइसकेको छ। बेलायतको फानबरो र अल्डरसट क्षेत्रमा रहेका बासिन्दाहरूमा 15% त गोर्खालीहरू नै छन्। ऐतिहासिक व्यक्ति कुलवीर थापा मगरको स्मरणलाई सधैँ ताजा बनाउन बेलायतमा रहेका नेपालीहरूले ठूलो पहल गरेर शालिग नै स्थापना गरेका छन्। बेलायतको अल्डरसटमा रहेको प्रिन्स गार्डनमा झण्डै 3 करोड रुपैयाँको लागतमा कुलवीर थापा मगर भिसीले घाइते ब्रिटिस सिपाही बिल केहटलीलाई काँधमा बोकेर सुरक्षित ठाउँमा लैजाँदै गरेको पूर्ण कदको शालिग स्थापना गरिएको छ। ग्रेटर रसमोर नेपाली कम्युनिटीको संयोजकत्वमा 25 सेप्टेम्बर 2021 का दिन उक्त शालिगको अनावरण गरिएको थियो। यो भनेको कुलवीर थापा मगरले भिसी पदक पाएको 106 वर्षको उपलक्ष्य पारेर उक्त शालिग अनावरण गरिएको थियो। कार्यक्रममा बेलायती महारानीको प्रतिनिधिका रूपमा स्थानीय काउन्टी ह्याम्पसायरका डेप्युटी लर्ड लेफ्टिनेन्ट मणिकुमार राई, कमान्डर इयान केएफसीबी, नेपाली राजदूतावास लन्डनका उपनियोग प्रमुख रोशन खनाल, भिसी कुलवीर थापाका नाति सूर्य थापा, लेफ्टिनेन्ट जनरल पिटर फडेल, रसमोरका मेयर काउन्सिल ब्रुस थोमस, ग्रेटर रसमोर नेपाली कम्युनिटीका अध्यक्ष रामधन राई, क्याबिनेट लिडर डेभिड क्लिफोर्ड लगायत बेलायती सेनाका उच्च पदस्थ अधिकारीहरू आदिले संयुक्त रूपमा शालिगको अनावरण गरेका थिए। यो महान कार्य भने गोर्खालीहरूको आफ्नै प्रयासमा भएको हो। गोर्खालीहरूको बारेमा कम ज्ञान भएको नयाँ पिँढीलाई प्रिन्सेस गार्डनमा ठिङ्ग उभिएको यस मूर्तिले 2वटा सन्देश दिनेछ। एक त नेपाल बेलायत घनिष्ठ सम्बन्धको मूल कारण गोर्खाली हो र अर्को भनेको गोर्खालीहरू बहादुर मात्र होइनन्, दयाका खानी पनि हुन् भन्ने हो। उक्त शालिग अनावरण कार्यक्रममा राज्यमन्त्री डोचेर्टीले शालिगले साहस र बहादुरीका साथै गोर्खा सैनिकको सैन्य भावलाई चित्रण गरेको बताएका थिए।
उनले नेपालीहरूले सैनिक सेवामा मात्रै नभएर नागरिक सेवामा पनि साहसिक काम गरिरहेकोमा धन्यवाद दिएका थिए। कुलबीर थापाको शालिग भएको ठाउँ रसमोर बरो काउन्सिलले वर्षेनी 1 पाउन्ड तिर्ने गरी 79 वर्षका लागि भाडामा दिएको हो भने उक्त शालिग मर्मत सम्भार पनि काउन्सिलले नै गर्ने सम्झौता भएको छ। हुन त ब्रिटिस आर्मीहरूको हालको सेवा सुविधाको अवस्था राम्रो छ, तर पहिला अहिले जस्तो राम्रो थिएन। कुलबीर थापा भिसी भए पनि उनी नेपाल फर्केर आएपछि उनको जीवनको गुजारा राम्रो थिएन। उनले निकै दुःख पाएका थिए। बेलायतबाट नेपाल घुम्न आएका एकजना पर्यटकले प्रथम गोर्खाली भिसीलाई भेट्न चाहे। उनले सोचेका थिए प्रथम गोर्खाली भिसीको जीवनशैली निकै गुणस्तरीय होला, तर ती पर्यटकले सोचे जस्तो कुलबीर थापाको जीवन थिएन, बिल्कुल उल्टो थियो। उनले बेलायत पुगेर कुलबीर थापाको बारेमा एउटा लेख लेखेर त्यहीँको पत्रिकामा प्रकाशन गरे। त्यो लेखको प्रभाव निकै राम्रो रह्यो। त्यो लेख पढेर कुलबीर थापाले युद्धमा ज्यान बचाइदिएका बिल केहटलीकी छोरी उनलाई खोज्दै नेपाल आइन्। जति बेला कुलबीरले बिल केहटलीको ज्यान बचाइदिएका थिए त्यति बेला त बिलको बिहे पनि भएको थिएन। उनले आफ्ना बाबुको ज्यान बचाइदिने कुलबीरको उपचार गरिन्, परिवारलाई सहयोग गरिन्। यस्ता साहसी र दयालु भिसी कुलबहादुर थापा मगरको विक्रम सम्वत 2011 साल असोज 17 गते देहान्त भयो। हामी उनको आत्मालाई सधैँ शान्ति मिलोस् भनेर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। दर्शकवृन्द, हामीलाई हाम्रा थुप्रै दर्शकहरूले कुलबीर थापा मगरको बारेमा सामग्री बनाउन अनुरोध गरिरहनु भएको थियो, आग्रह गरिरहनु भएको थियो। त्यसैले पनि हामीले यो सामग्री खोजीमेली गरेर तयार पारेका हौँ। धेरै कुरा हामीले यहाँ समेट्न सकेनौँ किनभने पर्याप्त सामग्रीहरू हामीले अध्ययन गर्न पाएनौँ। हामीले जति भेट्यौँ त्यसैको आधारमा यो सामग्री प्रस्तुत गरेका छौँ। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।